ज्ञानेन्द्र शाही का क्रियाकलापहरु वितन्दावादी भए अराजकतावादी भए। ज्ञानेन्द्र शाहीले एउटा चाहिँ सीडीओले प्रशासनले फोन गरेको ठाउँमा के कसो हो भनेर गर्ने ठाउँमा उनले चाहिँ तपाईँको चाहिँ त्यो भिजुअलाइज गरेरै तपाईँको सारा दुनियाँलाई देखाएर सीडीओलाई भयङ्करसँग गाली दुनियाँबाट गाली गर्न लगाए। यस किसिमको अराजकताले चाहिँ कुनै पनि शासन भोलि चाहिँ ज्ञानेन्द्र शाही नै प्रधानमन्त्री भए पनि यस्तो अराजकताको चाहिँ शासन संसारमा कहीँ पनि हुँदैन। अब ओलीको हातबाट यो देशको सुरक्षा छैन। भित्री कुरा के रहेछ खास बुझ्दा चाहिँ के भित्री कुरा? जब ओली अल्पमतमा परे आफ्नो पार्टीमा, अल्पमतमा परिसकेपछि यी समाजवादीका फुटाएर राजपा फुटाएर आफ्नो स्थिति बलियो बनाएर सत्तालाई लम्ब्याउने उनको खेल हो। दायाँ बायाँ बस्ने उनका उनले विश्वास गरेर मान्छे सब भ्रष्टाचारमा गनाएका छन्। खालि भ्रष्टाचारका कुरा चाहिँ गरेर हिँडिरहेका छन् होइन, र केही उडन ठेउले मान्छेहरूलाई जमात गरेका छन्। तर उनका चाहिँ बुद्धिजीवी मान्छेहरूको कमी छ र उनी चाहिँ तपाईँको चाहिँ कुनै कुनै मान्छेबाट परिचालित पनि हुनसक्छ भन्ने आशंका चाहिँ छ। गोकुल बास्कोटाले नसकेपछि मलाई सर्वेन्द्र प्रयोग गरेर ल्याइयो होइन, काठमाडौँ ल्याइयो, जनकपुरमा थिए, उनको घरमा यिनीहरू गएर खाना पनि खाएछन् र गाडीमा हालेर तपाईँको चाहिँ काठमाडौँ ल्याए र मेरेट होटेलमा ल्याए 3 बजे ल्याएर छोड्या रहेछन् होइन। त्यसपछि उनी त्यहाँबाट चाहिँ आफ्ना चाहिँ केसो सब छोडेर ड्राइभर छोडेर उनी भागेर बाबुरामजीका पुगे रहेछन्। यत्रो लकडाउनको बेलामा यो तपाईँको बराल लिएर लखर लखर गरेर यो सब नजाने काम गर्नु पऱ्यो के जरुरी थियो बुझ्नुभयो? त्यसकारण उनको एउटा चाहिँ ठुलो एउटा चाहिँ यो यसमा मिस्टेक भएको छ। यसले उनले चाहिँ आफ्नो बाँकी भविष्य जुन राष्ट्रको लागि उपयोग हुनसक्थ्यो त्यो आफ्नो चरित्रमाथि चाहिँ उनले चाहिँ दाग बनाए। उहाँले चाहिँ डाक्टर भाइरल ओली भनेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्ट्याटस चाहिँ लेख्नु भएको रहेछ, त्यसकारण उहाँलाई त्यसबारेमा चाहिँ समातिएको रहेछ। यो ज्यादै खेदजनक कुरा छ। व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता हो होइन, यिनै केपी हुन् नि, केपीले कहिले चाहिँ सत्य कुरा बोलेका छन् त? दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ पुनरुत्थानवादी संस्थाका संस्थापक साथै राष्ट्रवादी नेता शेखरजङ रायमाझी हाम्रो माझ हुनुहुन्छ। उहाँसँग विशेष गरेर पछिल्लो अवस्थामा देशमा भएका सामसामयिक विषयवस्तुमा विशेष कुराकानी गर्छौँ। सर यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। विशेष गरी अहिले पछिल्लो अवस्थामा हाम्रा चाहिँ सबैले मन पराउनु भएका ज्ञानेन्द्र शाही लगायत भीम उपाध्याय लगायत शक्ति साई चाहिँ अहिले चाहिँ एउटा आफ्नो स्वतन्त्र अभिव्यक्ति दिएकै कारण चाहिँ उहाँहरू जेलमा हुनुहुन्छ। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ सरले? राम्रो समसामयिक प्रश्न सोध्नुभयो, प्रश्नको लागि धन्यवाद छ। सर्वप्रथम त मैले तपाईँको चाहिँ शक्तिराज शाही जीलाई चाहिँ पक्राउ गरेको म देखिरहेको थिएँ। त्यसपछि लगत्तै चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीलाई पनि पक्राउ गरियो र भोलिपल्ट चाहिँ हाम्रो चाहिँ पूर्व सचिव भीम उपाध्यायजीलाई पनि पक्राउ गरियो। र यो किन पक्राउ गरियो भनेर यसको बारेमा जानकारी लिँदाखेरि तपाईँको चाहिँ जहाँसम्म चाहिँ भीम उपाध्याय पूर्व सचिवजीको कुरा छ, उहाँले चाहिँ जुन एउटा चाहिँ प्रधानमन्त्रीले डाक्टर बनेर डाक्टर जस्तो व्याख्या गरेर जसरी एउटा चाहिँ कोरोना भाइरसलाई चाहिँ निर्जीव तत्त्व हो यो बोसिए फ्याटिए जस्ता चाहिँ तपाईँका चाहिँ जो चाहिँ डक्टरी भाषामा प्रयोग हुँदैन त्यस किसिमका चाहिँ शब्दहरू प्रयोग गरेर एउटा चाहिँ तपाईँको चाहिँ निर्लज तपाईँको चाहिँ जुन एउटा व्याख्या गर्नुभयो नि त्यसको विरुद्धमा उहाँले चाहिँ डाक्टर भाइरल ओली भनेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्ट्याटस चाहिँ लेख्नु भएको रहेछ, त्यस कारण उहाँलाई त्यसबारेमा चाहिँ समातिएको रहेछ। यो ज्यादै खेदजनक कुरा छ। व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता हो होइन, यिनै केपी हुन् नि, केपीले कहिले चाहिँ सत्य कुरा बोलेका छन् त? जिन्दगी नै झुटै झुटमा बितेको एउटा व्यक्तिलाई बुझ्नुभयो जो शासकको शासनको शीर्ष स्थानमा पुगेको छ र झुट बोल्न छोडेको छैन, भ्रम झुट को खेती मात्रै गरेर बसिरहेको छ। के कुरा झुट बोल्नु भएको छ उहाँले चाहिँ? उसले त सबभन्दा ठुलो कुरा त के भने स्कुलको मुख नदेखिया मान्छेले मार्क्सवादको व्याख्या गर्न थालेदेखि नै झुट हो। त्यो मार्क्सवाद बुझेकै थिएन, लेनिनवाद बुझेकै थिएन, त्यहीबाट चाहिँ तपाईँको चाहिँ झुट भयो। हेर्नुहोस् है, ईर्ष्या र डाहामा वर्ग सङ्घर्ष भन्दै एउटा चाहिँ किसानको चाहिँ टाउको हत्या गरेको अभियोगमा 14 वर्ष कैद बस्यो जनताको लागि भनेर अर्को एउटा झुट बोल्यो
बुझ्नुभयो। त्यसपछि तपाईँको चाहिँ फेरि यता पछिल्लो कालमा तपाईँको चाहिँ अनेक किसिमका चाहिँ फटाकुराहरू गर्न थाले, घर घरमा ग्यास चुलो भनेर तपाईँको नहुने हुने नहुने कुरा चाहिँ तुरुन्तै खै त काठमाडौँमा तपाईँको चाहिँ बसहरू तपाईँको चाहिँ सब इलेक्ट्रिक बस चलाउँछु भने खै त तपाईँको पानी जहाज कहाँ छ बुझ्नुभयो। यस्ता चाहिँ तपाईँको चाहिँ फटाफटा कुराहरू गर्ने हुने नहुने कुरा गर्ने यस्तो घृणित पात्रलाई चाहिँ तपाईँको उसले चाहिँ जब उनले चाहिँ कोरोनाको विषयमा चाहिँ तपाईँको चाहिँ अपव्याख्या गर्न थाले, जसले जनता भ्रमित हुने अवस्था आइसकेपछि उनले चाहिँ एउटा बौद्धिक तपाईँको व्यक्तित्वको नाताले उसले आफ्नो अभिव्यक्ति दिए र यो अभिव्यक्ति स्वतन्त्रता छ भने नेपालमा लोकतन्त्र छ भने तपाईँको चाहिँ उनी किमार्थ उनलाई चाहिँ पक्राउन मिल्दैन बुझ्नुभयो। त्यस कारण यतिखेर नेपालमा लोकतन्त्रको नाममा तपाईँको चाहिँ सर्वसत्तावाद लागू भइरहेको छ, लोकतन्त्र भनेर जनतालाई भ्रमित तुल्याइएको छ। वास्तवमा यो लोकतन्त्र होइन, यसलाई नेतातन्त्र पनि भन्न सक्नुहुन्छ र यो लुटतन्त्र हो। शक्तिको प्रयोग गरिए हो यहाँ त्यसो भने त्यही त उहाँलाई चाहिँ अब तपाईँको चाहिँ अब एउटा चाहिँ अभिव्यक्ति दियो भन्दैमा मान्छेलाई पक्राउ गर्ने र चाहिँ दुःख दिने भनेको त लोकतन्त्रमा हुँदैन नि त। त्यस कारण यो लोकतन्त्र होइन, यी नेता लोकतन्त्रवादी होइनन् होइन, यिनीहरू चाहिँ एउटा फटाहरूको जमात हुन् है, समाजका टाठा बाठा धुर्तहरू का जमात हुन् र यिनीहरूको हातमा आज सत्ता पुगेको छ यो दुर्भाग्यपूर्ण कुरो छ। र जहाँसम्म अब ज्ञानेन्द्र शाहीको कुरा छ, ज्ञानेन्द्र शाहीको विषयमा हामीले बुझ्दाखेरि हाम्रा चाहिँ वरिष्ठ अधिवक्ता नेपालका लागि नेपाली अभियानका सुरेन्द्र भण्डारीजी आफै स्वयं त्यहाँ पुग्नु भएको थियो, सिडिओसँग भेट्नुभयो, उहाँलाई छुटाउने प्रयास गर्नुभयो होइन। त्यो सिलसिलामा मैले उहाँको पनि उहाँसँग चाहिँ उहाँको पनि मैले हेरेको थिएँ कि ज्ञानेन्द्र साईले हामीले ज्ञानेन्द्र साईले चाहिँ चामल वितरण गरेको विरुद्धमा ल्याएको होइन, ज्ञानेन्द्र साईका क्रियाकलापहरू वितन्दावादी भए अराजकतावादी भए। ज्ञानेन्द्र शाहीले एउटा चाहिँ सिडिओले प्रशासनले फोन गरेको ठाउँमा के कसो हो भनेर गर्ने ठाउँमा उनले चाहिँ तपाईँको चाहिँ त्यो भिजुअलाइज गरेरै तपाईँको सारा दुनियाँलाई देखाएर सिडिओलाई भयङ्करसँग गाली दुनियाँबाट गाली गर्न लगाए। यस किसिमको अराजकताले चाहिँ कुनै पनि शासन भोलि चाहिँ ज्ञानेन्द्र शाही नै प्रधानमन्त्री भए पनि यस्तो अराजकताको चाहिँ शासन संसारमा कहीँ पनि हुँदैन। त्यसो भने सिडिओले ठिक गरे हो अहिलेको अवस्थामा। अब हामीले चाहिँ के भन्नुपर्छ भने उनले चाहिँ एउटा चामल वितरण गरिरहेका थिए, तपाईँको चाहिँ भोका मान्छेहरूलाई चाहिँ वितरण गरिरहेको थिए र हामी म चाहिँ एउटा सभ्य र सुसंस्कृत हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे भावनाले म ज्ञानेन्द्र शाहीले पर्मिसन लिएर होइन र एउटा चाहिँ सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर तपाईँको चाहिँ यो जति पनि तपाईँको चाहिँ यो कोरोनाबाट चाहिँ कसरी तपाईँको चाहिँ सेफ्टी लिने सेफ्टी तपाईँको चाहिँ ऊहरू त त्यसका चाहिँ मेजरहरूलाई चाहिँ गरेर उनले गर्नु पर्थ्यो होइन, त्यो गर्नुपर्छ र यसरी चाहिँ यदि मामुली कुरामा तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीलाई दुःख दिनु भनेको तपाईँको चाहिँ सरकारले पनि त आफ्नो ड्युटी गरेको छैन नि। सरकारले जब तपाईँको चाहिँ यत्रो मान्छे तपाईँ हेर्नुभयो त चाहिँ अस्ति बेलुका तपाईँको चाहिँ कोटेश्वरमा के अवस्था थियो होइन, त्यहाँ हजारौँ मान्छेहरूको जुन किसिमको चाहिँ तपाईँको चाहिँ बसमा चाहिँ मान्छेहरू चाहिँ चढे त्यो त तपाईँको चाहिँ त्यहाँ त सेफ्टी मेजर त प्रयोग भएको छैन। राज्यले भइरहेछ त्यो अहिलेको अवस्था हो। त्यसै नभएर ज्ञानेन्द्र के छ भने रात बाँडे होइन त, सत्ताधारीहरूले ज्यादै गलत काम गरे हुनाले उनीहरू जनताको निशानामा छन्, उनीहरूले आफ्नो उनीहरू वास्तविक के हुन् भन्ने कुरा जनताको अगाडि यतिखेर छर्लङ्ग भए हुनाले उनीहरू एउटा त्राहिमाम आफूलाई कसरी बचाउने अब यसबाट कसरी बच्ने भनेर चाहिँ उनीहरूको ध्यान तपाईँको चाहिँ कोरोनातिर त होइन कि उनीहरू आफू कसरी अब चाहिँ बच्ने जनताको नजरबाट भनेर त्यसबाट चाहिँ तपाईँको एउटा गल्तीबाट हजारौँ गल्ती गर्न पुगेका छन्। बुझ्नुभयो कि बुझ्दैन? सबभन्दा ठुलो कुरा त के छ भनौँला भने सरकारले चाहिँ तपाईँको अस्ति दुई दिन खोल्ने भनेको थियो, अब आफूले नसकेदेखि सेना प्रयोग गरेर भए पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ सेफ्टी मेजरलाई चाहिँ ध्यान दिएर तपाईँको चाहिँ मान्छेलाई चाहिँ ठेगान गर्नुपर्ने थियो। जस्तो अब तपाईँको चाहिँ जुन एउटा बोर्डरसम्म आइसकेका इन्डियाबाट चाहिँ आइसकेका हजारौँ तपाईँको चाहिँ जनतालाई चाहिँ आज राज्यविहीन अवस्थामा पुर्याउनु, तपाईँको कोरोनाका चाहिँ सामानहरू नक्कली सामान मगाउनु होइन,
अरबौँ अरबौँ रुपियाँ चाहिँ करोडौँ करोडौँ रुपियाँ भ्रष्टाचार गर्नु भनेको यो बहुत दुःखदायीपूर्ण कुरा छ र यस्तो किसिमको चाहिँ तपाईँको हामीले तपाईँको चाहिँ प्रजातन्त्रको नाममा लोकतन्त्रको नाममा हामीले चाहिँ अत्याचारीहरू हामीले समाजका भरुवाहरू समाजमा नगुएका चाहिँ तपाईँको गन्दगीहरूलाई चाहिँ हामीले सत्तामा पुर्यायौँ। यो नेपाली जनता हामीहरूको चाहिँ ठुलो कमजोरी हो, हामीहरूको रमिते बानीको कारणले यस्तो हुन गएको हो। त्यसकारण हामी नेपाली जनताले पनि के सही के बेसही छुट्याएर चाहिँ हामीले अगाडि बढ्नुपर्ने आजको आवश्यकता म देखिरहेको छु। त्यसो भने तपाईँले कुरा यताउता नगरिकन सिधा सिधा भनिदिनु होला, ज्ञानेन्द्र साईले अहिलेको अवस्थामा गलत गरेका हुँदा अहिलेको अवस्थामा थुन्नुपर्ने उहाँलाई? होइन, ज्ञानेन्द्र साईलाई सचेतना गराउन सकिन्थ्यो। ज्ञानेन्द्र साईलाई थुन्नु किन थुन्ने हो? सुन्न, उनले त कुनै मान्छे मारेको छैन नि, बलात्कार गरेका छैन नि त, कृष्णबहादुर जस्तो चाहिँ अर्काको चाहिँ श्रीमती कहाँ चाहिँ रक्सी लिएर बोतल लिएर त गएको होइन। तपाईँको चाहिँ ज्ञानेन्द्र साई तपाईँको निर्मला चाहिँ बलात्कार काण्डमा जस्तो चाहिँ यिनीहरू जस्तो चाहिँ त होइन, ऊ त तपाईँको एउटा के भोगो पेटलाई भर्न गएको न हो। त्यस कारण उसलाई सचेतना गराउने, उसलाई चाहिँ तपाईँको चाहिँ जानकारी के उसलाई चाहिँ अलिकति रेगुलेट गराउने सम्मको काम हो। यसरी ल्याएर गिरफ्तार गर्नु भनेको तपाईँको यो चरम तपाईँको चाहिँ अधिनायकवादी शासनको चाहिँ यो झल्को हो। त्यस कारण सिपी त्यहाँनिर प्रतिशोध गरेको हो अहिलेको अवस्थामा हो त। ज्ञानेन्द्र साईले भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज गरेर हुनाले यी भ्रष्टहरूलाई यिनीहरूको चाहिँ यिनीहरूको मुटुमै चोट पुगेका चाहिँ म देख्छु। त्यसले गर्दाखेरि त्यसको बदला लिने मनसायले चाहिँ पक्राउ गरेको देखिन्छ होइन। तर तपाईँको चाहिँ नेपाली जनता धेरै सचेत भइसकेको अवस्था छ। तपाईँको अब तपाईँको यी भ्रष्टहरूलाई चाहिँ यसरी भ्रष्टाचार गर्नको लागि चाहिँ सत्तामा पुर्याएका थिएनन् र आज यिनले दिनदहाडे अरबौँ अरबौँ देशको राज्य कोष जनताकै पैसा लुटिएको, जनतालाई अत्यधिक करमा पारिएको, जनताको चाहिँ दुर्दशा बनाएको, देशलाई तपाईँको चाहिँ एउटा तस नस बनाएको हुनाले यस्ता किसिमका चाहिँ तपाईँको भ्रष्ट सत्ताको विरुद्धमा ज्ञानेन्द्र साईको पक्षमा आम सर्वसाधारण नेपाली जनता लाग्नुपर्ने मैले देखिरहेको छु। त्यसो भने त्यो रात बाँडिरहँदा चाहिँ ज्ञानेन्द्र साईको चाहिँ व्यक्तिगत केही फाइदाको लागि रात बाँडिरहेका छन्, उहाँको केही स्वार्थ छन् त्यहाँभित्र? होइन, के दिनुहुन्छ तपाईँ? साथी हुनुहुन्छ नि ज्ञानेन्द्र साईको? पहिला ज्ञानेन्द्र साईजीलाई त हामीहरूले नै पिकअप गरेको हो होइन, उहाँलाई चाहिँ हामीले चाहिँ निकै चाहिँ तपाईँको अगाडि बढाएको नै हो हामीलेहरूले, र उनले चाहिँ भ्रष्टाचारको विरुद्धमा राम्रा आवाज बोलेका पनि हुन्। तर उनको के छ भने सिद्धान्तमा अलिक विचलन छ, बुझ्नुभयो? उनले चाहिँ तपाईँको उनी स्थिर छैनन्, उनी चाहिँ कहिले के बोल्छन् कहिले के बोल्छन्। हाम्रै अगाडि तपाईँको चाहिँ पर्मानेन्ट इन्स्टिट्युसन पृथ्वीनारायण शाहको वंशज साइन्चियो देशलाई भनेर बोल्ने मान्छे उनै हुन् होइन। उनले त्यो आधारमा त धेरै मान्छे उनका पछि पनि लागे, उनलाई सहयोग पनि गरे। फेरि बिचबिचमा उनले चाहिँ तपाईँको चाहिँ परिवर्तन हुँदाखेरि चाहिँ आम सर्वसाधारणले उनीमाथि शङ्का गर्ने अवस्था चाहिँ छ। तर जहाँसम्म तपाईँको अहिलेको अवस्था छ, यो चाहिँ तपाईँको यतिखेर जनतालाई राहत दिनको लागि हिँडेको मान्छेलाई रेगुलेट सरकारले रेगुलेट गराउने हो। सरकारले उनलाई यस किसिमको चाहिँ तपाईँको पक्राउ गरेर थुन्नुपर्ने चाहिँ मैले देखेको छैन। यो ज्यादै सरासर अन्यायपूर्ण कदम छ र ज्ञानेन्द्र साईलाई छुटाउने कुरामा हामी तमाम पुरातत्ववादी शक्ति, राष्ट्रवादी शक्ति, देशभक्त शक्तिहरू एकजुट भएर यो तपाईँको निरङ्कुशताको विरुद्धमा, यो अराजक यो तपाईँको चाहिँ अधिनायकवादको विरुद्धमा, स्वेच्छाचारी शासनको विरुद्धमा एकजुट हुनुपर्ने आजको आवश्यकता हो। त्यसो भने अब ज्ञानेन्द्र साईका लागि विभिन्न खालका पहलहरू भइरहेका छन्। तपाईँले नै ज्ञानेन्द्र साईलाई तपाईँले नेपालका लागि नेपाली अभियानमा नि ल्याउनु भयो, तपाईँ धेरै नजिकबाट पनि चिन्नुहुन्छ। त्यो भएको हिसाबले चाहिँ ज्ञानेन्द्र साई कुनै स्वार्थको लागि हिँडिरहेका छन् अहिलेको अवस्थामा? होइन, अब कस्तो मान्छे हो उहाँ अहिले? अब ज्ञानेन्द्र साई, सुन्नुहोस् न, ज्ञानेन्द्र साईले तपाईँको ज्ञानेन्द्र साई चाहिँ व्यक्तिगत रूपमा तपाईँ मलाई भन्नुपर्दाखेरि अस्थिर प्रवृत्तिको अनाडी मान्छे हुनु, हेर्नुहोस्, उनी मेच्योर भइसकेका छैनन् होइन। उनको गन्तव्य चाहिँ निर्धारित छैनन्, उनी यस्तो डुङ्गामा तर हिँडिरहेका छन् जसको गन्तव्य नै निर्धारण छैन, बुझ्नुभयो? उनी कहाँ जाने हो, नेपाली जनताले कहाँ पुग्नुपर्ने हो भन्ने उहाँ उनको तय छैन। उनी खालि भ्रष्टाचारका कुरा चाहिँ गरेर हिँडिरहेका छन् होइन, र केही उरनठ्याउले मान्छेहरूलाई जमा चाहिँ गरेका छन्। तर उनका चाहिँ बुद्धिजीवी मान्छेहरूको कमी छ र उनी चाहिँ तपाईँको चाहिँ कुनै मान्छेबाट परिचालित पनि हुनसक्छ भन्ने आशंका चाहिँ छ, बुझ्नुभएन? यो आशंका उनले दूर गर्न पनि जरुरी छ। धेरैले भनिरहेका छन् नि अहिलेको अवस्थामा चाहिँ रबाट सञ्चालित हो कि कहाँबाट सञ्चालित हो भनिरहेका छन् नि, तपाईँले त्यो कुरा चाहिँ ठ्याक्कै हामीलाई चाहिँ कुरा नसपाइकन क्लियर पारिदिनु? अब उनले चाहिँ एउटा दुईवटा फोटो पोस्टमा आफ्नो चाहिँ तपाईँको चाहिँ भारतीय नेताहरूसँग होइन चाहिँ गरेकाहरू र चाहिँ त्यो आधारमा चाहिँ मान्छेले उनलाई शङ्का गरेको अवस्था देखिन्छ। तर त्यसको प्रमाणित आधार चाहिँ छैन होइन, फोटो राखेकै भरमा उनलाई रको एजेन्ट भन्नुपर्ने अवस्था चाहिँ छैन। तर तपाईँको के छ भन्नुहोला भने उनी चाहिँ अलिकति तपाईँको चाहिँ कहिले चाहिँ तपाईँको राज्य पक्षको
को वकालत पनि गरिरहेका हुन्छन् हैन गणतन्त्रको तारीफ जारी गर्दाखेरि कतै चाहिँ यी गणतन्त्रवादीहरूले चाहिँ यसलाई चाहिँ म्यानिपुलेट त गरेका छैन भन्ने आशंका त्यहाँ देखिन्छ भन्दिन केही अमेरिका बाहिर बस्ने अमेरिकामा बस्ने दुई चारजना मान्छेहरूले निजी स्वार्थमा यसलाई प्रयोग गरेको पनि भन्ने कुराहरू पनि आइरहेको छ हैन र केही पैसाहरू चाहिँ तपाईँको जुन विदेशबाट चाहिँ साथीभाइहरूले पठाएका पैसाहरू पनि यिनले चाहिँ केही पैसाहरू गायब गरेका छन् भन्ने कुराहरू पनि आइरहेका छन् यी सब विषयमा छानबिन गर्नुपर्छ बुझ्नुभयो यो छानबिन गर्ने अर्कै विषय हो तर राहत बाँडेको नाममा गिरफ्तार गर्नु चाहिँ नाजायज काम हो उहाँले त आफैबाट चाहिँ त अब मेरै चाहिँ सम्पत्तिबाट चाहिँ छानबिन गर्नुपर्छ भनेर नि भनिरहनु भएको छ नि एकताका उहाँले एकचोटि त्यो कुरा नि होइन त्यो सबै उहाँको चाहिँ नौटङ्की चाला हो होइन सबभन्दा मुख्य कुरा त के हो भने राज्य कोष जनताको धन कसले लुटेको छ उसको छानबिन गर्ने हो पञ्चायतकालदेखि नै आजसम्म जो जो सत्तामा बसे लाभका पोस्टमा बसे ती सबैको सम्पत्ति छानबिन गरौँ भन्ने कुरा जहाँसम्म जायज छ होइन अब रह्यो 3 करोड नेपाली खान नपाउने नेपालीको पनि सम्पत्ति जाँच गर्ने भने यो चाहिँ नौटङ्की कुरा हो होइन उनको पनि हैसियत हामीलाई थाहा छ सबै कुरा होइन उनी चाहिँ के गरेर चाहिँ उनको चाहिँ अब उनको फ्यामिली स्ट्याटस के हो भन्ने कुरा सबै कुरा थाहा छन् त्यसलाई उनी हुनेभन्दा अलि बढ्ता कुरा कहिलेकाहीँ बढी अलि धाक लगाउने अलि चाहिँ तपाईँको चाहिँ मै हुँ भन्ने कसै कोही मान्छे होइन भन्ने भन्ने त्यो किसिमको एउटा चाहिँ प्रवृत्ति उनमा छ त्यो नभएको होइन त्यस किसिमका कमजोरीहरू छन् उनी चाहिँ व्यक्तिवादी मै उस तपाईँ राज्य भने जस्तो टाइपको चाहिँ त्यो स्वभाव त उनको छ उनका चाहिँ बौद्धिक मान्छेहरूले उनले देखिसक्दैनन् होइन बौद्धिक मान्छेहरूको चाहिँ हुर्मत लिने उनको बानी छ र उनी चाहिँ तपाईँको चाहिँ आफ्नै एउटा चाहिँ लेभलमा रमाएर हिँड्ने उनको चाहिँ बानी छ तर यो चाहिँ तपाईँको चाहिँ यो किसिमको प्रवृत्ति चाहिँ ले चाहिँ फेरि सत्ता विस्थापित गरेर यो प्रवृत्ति सत्तामा जानु भनेको त्यतिकै खतरनाक कुरा छ त्यस कारण उनले आफूलाई भयङ्करसँग सुधार्नुपर्ने छ होइन त्यो सुधार्न आवश्यक छ र उनीले जुन तपाईँको भ्रष्टाचारको विरुद्धमा जो आवाज उठाइरहेका छन् उनलाई धेरै सर्वसाधारणहरूले साथ पनि दिइरहेको छ र त्यो चिजलाई चाहिँ एउटा सदुपयोग होस् भन्ने चाहिँ राष्ट्रको पक्षमा त्यो काम आओस् र उनी आफू चाहिँ सुध्रिउन् उनी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मतलब तपाईँको चाहिँ सबैलाई उपयोगी हुने किसिमले चाहिँ तपाईँको चाहिँ राष्ट्रको लागि काम गर्न सकुन् भन्ने चाहिँ मेरो उनप्रति मेरो चाहिँ शुभकामना छ हुन्छ त्यो कुरालाई हामी यतै छोडेर चाहिँ पक्कै उहाँ छुट्ने सम्भावना छ आज सम्भवतः र त्यो कुरालाई यतै छोडेर हामी पूर्व आइजिपी सर्वेन्द्र खनालपट्टि चाहिँ जान्छौँ र उहाँले पनि केही आरोपहरू लागेका छन् यो कुरालाई नि तपाईँले प्रश्न पारिदिनु होला कि उहाँलाई चाहिँ समाजवादी पार्टीका चाहिँ सभासदलाई चाहिँ ल्याएर चाहिँ अपहरण शैलीमा ल्याएर चाहिँ उहाँले चाहिँ समाजवादी पार्टी चाहिँ फुटाउन लागेको भन्ने खालको एउटा आरोप लागेको छ नि सर के हो ठिक हो अब यो चाहिँ मैले अध्ययन गर्दा के देखियो भनौँला भने तपाईँको चाहिँ महेश बस्नेत होइन सांसद भक्तपुरका सांसद महेश बस्नेत तनहुँका सांसद किसान श्रेष्ठ र यिनीसँगै भक्तपुरमा बसेको बेलामा तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ एउटा ड्युटी आएछ कि त्यो डाक्टर सुरेन्द्र यादव समाजवादी पार्टीका सांसदलाई ल्याएर रेणु यादवको जो पार्टी फुटाउने मकसद छ त्यसमा चाहिँ अब चाहिँ कम्तीमा 8 जना चाहिने भए हुनाले उनलाई ल्याउने काममा यिनी खटिएका रहेछन् होइन र यिनी चाहिँ एउटा के भने देशको आइजिपी भइसकेको मान्छे अब तपाईँको आइजिपीबाट रिटायर भइसकेपछि यस्ता विवादित काम गरेर हिँड्नु चाहिँ उनलाई चाहिँ सुहाउने कुरा होइन यो उनको कुकृति हो त्योभित्र चाहिँ उहाँको स्वार्थ के छ त त्यो केही होला नि उहाँको होइन उनको अब के छ भने उनी चाहिँ तपाईँको चाहिँ हुन त हिजो उनलाई काङ्ग्रेसले बुस्टअप गरेका मान्छे हो होइन हिजो गोविन्दराज जोशीहरूले तपाईँको उनी पद्मराज पोखरेलका त ज्वाइनै हुन् होइन त्यो हिसाबले चाहिँ गरेको र उनको चाहिँ दाजु चाहिँ गिरिजाप्रसाद कोइरालाको पिए थिए सुवीर खनाल होइन त्यसले गर्दाखेरि चाहिँ काङ्ग्रेसी बुस्टअपमा उनी माथि आएका मान्छे हुन् तर यतिखेर चाहिँ उनी चाहिँ आफ्नो निजी स्वार्थ होइन सत्ता लोलुप्ताले पदीय लोलुप्ताले गर्दाखेरि उनी चाहिँ तपाईँको चाहिँ हुने नहुने काम गर्न पुगेका देखिन्छन् र तपाईँको चाहिँ उनलाई यत्रो लकडाउनको बेलामा यो तपाईँको बराल लिएर लहर लहर गरेर यी सब नजाने काम गर्नु पर्ने के जरुरी थियो बुझ्नुभयो त्यस कारण उनको एउटा चाहिँ ठुलो एउटा चाहिँ यो यसमा मिस्टेक भएको छ यसले उनले चाहिँ आफ्नो बाँकी भविष्य जुन राष्ट्रको लागि उपयोग हुन सक्थ्यो त्यो आफ्नो चरित्रमाथि चाहिँ उनले चाहिँ दाग बनाए के रहेछ त्यहाँभित्र चाहिँ स्वार्थ वास्तविक त सुरेन्द्र अब यादवजीले नै भनिसक्नुभयो कि गोकुल बासकोटाले नसकेपछि मलाई सर्वेन्द्र प्रयोग गरेर ल्याइयो होइन काठमाडौँ ल्याइयो ल्याइयो जनकपुरमा जनकपुरमा थिए उनको घरमा यिनीहरू गएर खाना पनि खाएछन् र गाडीमा हालेर तपाईँको चाहिँ काठमाडौँ ल्याए र मेरेट होटेलमा ल्याए 3 बजे ल्याएर छोड्या रहेछन् होइन त्यसपछि उनी त्यहाँबाट चाहिँ आफ्ना चाहिँ पिएसओ सब छोडेर ड्राइभर छोडेर उनी भागेर बाबुरामजीका पुगेका रहेछन् हेर्नुहोस् अब त्यसले पुगेपछि उनले जे वक्तव्य दिए त्यसले के देखिन्छ भने सर्वेन्द्रले जुन काम गरिरहेको छ त्यो गतिलो काम होइन त्यो गर्न नपर्ने काम गरेको हो होइन
होइन त्यस कारण चाहिँ एउटा त्यो देख्छु म र अर्कोतिर चाहिँ तपाईँको चाहिँ तपाईँको जुन प्रधानमन्त्री होली छन् उनी कतिसम्मको हदसम्मको चाहिँ तपाईँको चाहिँ गलत काम गरिरहेको छन् उनी कसरी चाहिँ जनताको अधिकारमाथि खेलबाड गर्दैछन् कसरी देशलाई अस्थिर गर्दैछन् उनी कतिसम्मको चाहिँ तपाईँको चाहिँ गलत मान्छे हुन् भन्ने कुरा चाहिँ यो घटनाले देखिन्छ हेर्नुहोस् कस्तो रूपले चाहिँ आज चाहिँ सत्ता सरकार चाहिँ यसरी देशमा अस्थिर छ कोरोनाको एकातिर महामारी छ सारा भएर त्रास छ जनता चिन्तित छन् होइन उनी सत्ताको खेलमा तपाईँको घिनलाग्दो खेलमा चाहिँ फँसेर चाहिँ त्यतातिर रमाएको देखिन्छ र यो प्रवृत्तिले गर्दा के देखिन्छ भने अब ओलीको हातबाट यो देशको सुरक्षा छैन भित्री कुरा के रहेछ खास बुझ्दा चाहिँ के भित्री कुरा जब ओली अल्पमतमा परे आफ्नो पार्टीमा अल्पमतमा परिसकेपछि यी समाजवादीका फुटाएर राजपा फुटाएर आफ्नो स्थिति बलियो बनाएर सत्तालाई लम्ब्याउने उनको खेल हो बुझ्नुभयो र उनी जब उनलाई के थाहा छ भने अहिले उनको दायाँ बायाँ बस्ने उनका उनले विश्वास गरेका मान्छे सब भ्रष्टाचारमा गनाएका छन् ईश्वर पोखरेललाई अहिलेको तपाईँ ईश्वर पोखरेल भानुभक्त ढकाल त तपाईँको यही तपाईँको चाहिँ यो चाहिँ कोरोनाको इक्विपमेन्टहरू चाहिँ ल्याउने कुरामा तपाईँको चाहिँ त्यहाँनिर छोराहरू प्रयोग गरेर ओम्नीलाई चाहिँ जबरजस्ती दिएर दसौँ गुणा भाउ बढाएर त्यहाँ करोडौँ रुपियाँ चाहिँ 70-80 करोड रुपियाँको भ्रष्टाचार भएको कुरा त अहिले मिडियामा आइरहेकै छ गोकुल बास्कोटाले 70 करोड रुपियाँ त सिधै तपाईँको चाहिँ कमिसनले नपुगेर अरबौँ रुपियाँ थप तपाईँको चाहिँ भ्रष्टाचार गर्ने कुराहरू चाहिँ अडियोमा आयो हेर्नुहोस् यसरी उनको दायाँ बायाँ बस्ने मान्छे सब गनाए गनाएपछि उनलाई आफ्नो सत्ता थेक्न गाह्रो भयो सत्ता थेक्न गाह्रो भइसकेपछि तपाईँको उनी दूषित खेल खेलेर नेपाली जनतामाथि अत्याचार बुझ्नुभयो नेपाली राज्यकोष लुट्ने काममा उनलाई मस्त रमाइरहेका छन् र यो कामको लागि चाहिँ उनी आफ्नो आयु लम्ब्याउन चाहन्छन् जुन साह्रै चाहिँ गलत कुरा हो र तपाईँको जहाँसम्म कोरोना कहर छ कोरोना कहरले आज दुनियाँलाई एउटा पाठ दिएको छ हेर्नुहोस् आज विश्वका 9 अरब मान्छेहरू आज चाहिँ लकडाउनभित्र बसेका छन् किन त भन्दाखेरि हिजो मानव जातिले जसरी प्रकृतिमाथि तस नस गरेर जसरी एउटा पृथ्वीमाथि अत्याचार गरे बुझ्नुभयो 1600 वैज्ञानिकले कोपेनहेगनबाट भनिरहेको थिए हेर्नुहोस् कि अब हामीले प्रकृतिमाथि खेलबाड गऱ्यौँ भने अब तपाईँको चाहिँ 2-4 डिग्री तपाईँको चाहिँ ग्लोबल वार्मिङ भएर टेम्परेचर बढ्यो भने यो धरती चाहिँ मानव बस्न लायक हुँदैनन् भनेर हामीलाई 10 वर्ष अगाडिदेखि चेतावनी दिइरहेको हो नि त यो कोरोना कहरको बारेमा पनि हामी कुराकानी गर्छौँ त्योभन्दा अगाडि एउटा क्वेसन चाहिँ अब जुन अहिले यो जनताहरू चाहिँ यो एक खालको कोरोनाको कहरमा चाहिँ बाँचिरहँदा चाहिँ नेताहरू चाहिँ भित्रभित्र एउटा कुर्सीका लागि लडिरहेका छन् अबको प्रधानमन्त्री परिवर्तन हुने बेला भए हो वा के हो खास होइन अब तपाईँको चाहिँ यो जुन किसिमको चाहिँ सुन्नुहोस् न यो 30 वर्षदेखि हेर्नुहोस् 30 वर्षदेखि मेलम्ची तपाईँको यिनीहरूले चाहिँ सारा कुराहरू कुरा काटे अर्काको होइन तर यिनीहरू आफूलाई हेर्नुहोस् त 30 वर्षमा मेलम्ची 7 वर्षमा तपाईँको 17 अरबमा बनाउँछु भनेको मेलम्ची आज 30 वर्ष पुग्यो 30 अरब खर्च भयो प्रचण्डको बुहारी बिना दाहालले त्यहाँ 7 अरब भ्रष्टाचार गरिन् अहिले चाहिँ भनेर चाहिँ त्यहाँ गजेन्द्र ठाकुरले बोलिरहेको छ तर यिनीहरूले चाहिँ न तपाईँको मेलम्ची बनाए न बिनामाथि कारवाही गरे न तपाईँको चाहिँ होइन नेपाली के अरे काठमाडौँ खाल्डोवासीलाई चाहिँ पानी खुवाए त यिनीहरू त खालि गफ गर्दो रहेछन् र दुनो गाई बनाए मेलम्ची भनेको यी नालायकहरूलाई भ्रष्टाचार गर्ने दुनो गाई बनाए यिनीहरूले हेर्नुहोस् त्यस्तै प्रकारले यिनीहरू कुराको खेती गरे बुझ्नुभएन अब पत्ता साफ हुने बेला हो अहिले यिनीहरूको पत्ता साफ यिनीहरूको अब सुन न विश्वबाटै अति स्वच्छता अति स्वतन्त्रता तपाईँको जुन किसिमले मानव जातिले तपाईँको पृथ्वीमाथि दोहन गर्यो जुन किसिमले चाहिँ तपाईँको उच्छङ्खिल प्रवृत्तिहरू देखायो यसले गर्दाखेरि आज बम त बनाए तपाईँको क्षेप्यास्त्र बनाए रकेट बनाए तर के काम लाग्यो त आज मानव जातिमाथि यत्रो चाहिँ तपाईँको चाहिँ कोरोना कहर हुँदाखेरि आज हेर्नुहोस् त त्राहिमाम छ विश्वमा अब अन्त्यमा छौँ सर अन्त्यमा चाहिँ अब यो कोरोना कहरबाट चाहिँ हाम्रो यो नेपाललाई चाहिँ मुक्ति दिलाउन के गर्नु पर्ला अबको दिनमा हो ठ्याक्कै अब हामीले के गर्नुपर्छ भन्नु होला भने यो सत्तालाई विस्थापित गर्नुपर्छ पहिलो कुरा
र अब देशभक्त राष्ट्रवादी शक्तिहरू सत्तामा आउनुपर्छ, दक्ष योग्यहरू सत्तामा आउनुपर्छ, नालायकहरूलाई अब सत्तामा जाने मौका दिनु हुँदैन र यिनीहरूलाई नेपाली राज्य कोष लुटिएको छ नि, नेपाली राज्य कोष लुटिएको छ। हामीहरूले चाहिँ एउटा सर्वेक्षण गरेको थियौँ, यो 30 वर्षमा 200 खरब नेपाली जनताको पैसा लुटिएको छ र त्यो लुटिएको पैसा असुल गरेर जनताको पैसा जनताकै तपाईँको चाहिँ गरिबी हटाउनलाई प्रयोग हुनुपर्छ, जनताको पैसा जनताको हातमा दिलाउनको लागि अब राष्ट्रवादी शक्तिहरू अगाडि आउनुपर्छ। र यो अहिले तपाईँको तत्काल तपाईँको कोरोनाको लागि हामीले लकडाउनलाई अलिकति सिस्टमेटिक गर्नुपर्छ, हामीले सोसियल डिस्टेन्सको दुरु कायम गर्नुपर्छ, हाम्रो ट्रेसिङ गर्न पुगेको छैन, हाम्रो जाँच गर्न पुगेको छैन, परीक्षणका औजारहरूमाथि शङ्काहरू उत्पन्न भएको छ, त्यस कारण अलि राम्रो खालको चाहिँ औजारहरू मगाउनुपर्छ र यदि यो सरकारले सक्दैन भने सेना अगाडि आउनुपर्छ, सेनाले यो सरकारलाई तपाईँको चाहिँ अपदस्थ गरेर अब देशभक्त राष्ट्रवादीहरूको संयुक्त तपाईँको चाहिँ सरकार निर्माण गर्नुपर्ने आजको आवश्यकता। जाँदा जाँदै एउटा क्वेसन सोध्छु, अब लकडाउन त भनिरहेका छन्, लकडाउन पनि गरिरहेका छन्, तर लकडाउनको अर्थ देखिएन नि अहिलेको अवस्थामा, जनताहरू त घर गइरहेका छन्। हो त, अब यो त तपाईँको चाहिँ राज्य हेर्नुहोस् न, तपाईँको राज्यको त कस्तो छ, नरहने शासन छ कि छैन, राज्य छ कि छैन, लकडाउन भनिदियो बाँकी कुरो गरेन हेर्नुहोस् किन गरिरहेका छन् अहिलेको अवस्था। अनि यो त यिनीहरूको त एक त तपाईँको सुन्नुहोस् न, जो मान्छे प्रधानमन्त्री बिरामी छन्, रोगी छन्, होइन, उनी आफै अस्वस्थ छन् एउटा कुरा, र उनका वरिपरि सत्तामा सबैको चाहिँ घिनलाग्दा भ्रष्टहरूको चाहिँ बाहुल्य छ, होइन। जब कोही मान्छे भ्रष्ट हुन्छ, गलत हुन्छ, ऊ खालि आफ्नो निजी स्वार्थ, म कसरी धनी हुने, बुझ्नु भएन, देश कसरी बचाउनेतिर छैन, म कसरी धनी हुने, उनीहरू पैसाले मात्रै आफू बचिन्छ भन्ने उनीहरूको गलत मनसाय छ। तर नेपाली जनताले यिनीहरूलाई चाहिँ तपाईँको एक एक गरेर तपाईँको यिनीहरूमा छानबिन गरेर, यिनीहरूलाई कैद गरेर, यिनीहरूको सर्वस्व हरण गरेर नेपालीको धन असुल्नुपर्छ भन्ने मेरो मान्यता छ। हस्, थ्याङ्क यू सो मच, यो महत्त्वपूर्ण समय र जानकारीलाई सर यहाँले पनि मलाई मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।